2 बेडरुम हल किचन सहितको घरको नयाँ डिजाइन लिएर आइसकेको साथीहरू, जुन चाहिँ तपाईहरुले सिटी अथवा भिलेज दुईटै एरियामा बनाउन सकिन्छ। आधुनिक डिजाइनको यो घर जम्मा 4.5 आना अर्थात् 8.45 धुरमा बनेको घर हो। यो सबभन्दा पहिले त साथीहरू म तपाईहरुलाई हाउसको चारै फेस देखाउन चाहन्छु हैन। यो चाहिँ घरको फ्रन्ट फेस भइहाल्यो हैन, जहाँबाट चाहिँ तपाईहरुको कम्पाउन्डको गेट देख्नु भछ। यो चाहिँ एलिभेसन भइहाल्यो, यो चाहिँ ब्याक एलिभेसन, अनि यो चाहिँ अनदर एलिभेसन जहाँ चाहिँ तपाईहरुले गार्डन पनि देख्न सक्नुहुन्छ हैन। एन्ड साथीहरू अब इन्टरनल डिटेलको कुरा गर्नुहुन्छ भने यो चाहिँ हाम्रो रोड भइहाल्यो, घरभन्दा अगाडिको। यहाँबाट हामी कम्पाउन्डको गेट पर्छ जहाँबाट हामी भित्र इन्ट्री गर्छौं। यो चाहिँ हाम्रो गार्डन एरिया भइहाल्यो भने यहाँ चाहिँ हाम्रो मोटरसाइकल कारहरू पार्किङ एरिया भइहाल्यो र यहीँबाट हाम्रो स्टेयरकेस चाहिँ यहाँ राखेका छौं, डिजाइन गरेका छौं, जहाँबाट हामी चाहिँ अब तलमाथि चाहिँ गर्न सक्छौं। यो चाहिँ हाम्रो घरभित्र छिर्ने मेन ढोका भइहाल्यो, मेन डोरबाट भित्र छिर्ने बित्तिकै यहाँ चाहिँ हाम्रो सबभन्दा पहिले आउँछ लिभिङ रुम, जहाँबाट हामी बेडरुममा, किचनमा, डाइनिङ हलमा पनि जान सक्छौं मजाले। एन्ड साथीहरू यो घर चाहिँ नगरपालिकाको नियमअनुसारले, नगरपालिकाको मापदण्ड अनुसारले एकदम नियमअनुसारले बनाएको डिजाइन गरेको घर हो यो, जसमा तपाईहरुले देख्न सक्नुहुन्छ एउटा चाहिँ कमन बेडरुमको साथै एट्याच टोयलेट बाथरुम छ भने, अर्को चाहिँ मास्टर बेडरुमको साथै टोयलेट बाथरुम एट्याच रहेको छ भने, यो चाहिँ ठुलो साइजको लिभिङ एरिया छ भने, यो चाहिँ डाइनिङ एरिया छ र यो ओपन किचन रहेको छ। र यो घरको चारैतिर 5-5 फिटको सेटब्याकको लागि स्पेस चाहिँ खाली छोडेको छ, जहाँबाट तपाईहरुले अब नगरपालिकाको नियमलाई फलो गर्दा यो चाहिँ छोड्नै पर्ने हुन्छ। हामीले अब घरको चारै मोहरा मात्र जुनसुकै मोहरा पनि झ्याल ढोकाहरू राख्नु पर्यो भने सेटब्याक नगरपालिकाको नियमअनुसारले अनिवार्य रूपमा छोड्नु पर्ने हुन्छ। हस्त साथीहरू, अब चाहिँ हामी कुरा गरौँ प्लटको विषयमा हैन। अब यो घर बनाउँदा तपाईहरुले अब कति जग्गा चाहिने हुन्छ त? जसो कि अघि पनि मैले भनिसके, यो घर जम्मा 4.5 आना अर्थात् 8.45 धुरमा बनेको घर हो। अब घरको लम्बाइ भन्दा पनि अब जग्गाको लम्बाइ चौडाइको कुरा गर्नुहुन्छ भने जग्गाको फेस अर्थात् चौडाइको कुरा गर्दा चौडाइ चाहिँ रहेको छ 36 फिट 8 इन्च हैन। यो फेस यो कर्नरदेखि लिएर यो कर्नरसम्म 36 फिट 8 इन्च रहेको छ हैन। सिमिलरली लम्बाइको कुरा गर्नु पर्यो भने लम्बाइ यहाँदेखि लिएर त्यहाँसम्ममा 60 फिट रहेको छ। अब हामीले सेट ब्याक छोडेर अब घर प्लिन्थ एरियाको मात्रै हामी कुरा गर्नु पर्यो भने प्लिन्थ एरिया अब घरको लम्बाइ चौडाइ कति छ भन्नुहुन्छ भने घरको चौडाइ हैन, मुख्य मोहडा जुन भइहाल्यो त्यो छ हाम्रो 25 फिट रहेको छ। त्यस्तै घरको लम्बाइको विषयमा हामीले कुरा गर्दा घरको लम्बाइ कति छ त 42 फिट रहेको छ, पार्किङ एरिया सहित 42 फिट रहेको छ। त्यसै गरी साथीहरू अब हामी रुमको साइजको विषयमा कुरा गर्छौं हैन। जसो कि अघि पनि मैले भनिसके, हामी यो भिडियोमा रुमको साइज, पिलर, लागत खर्च समेत कुरा गर्छौं हैन। अब लागत खर्च यो घर बनाउँदा कति खर्च लाग्छ त्यो अन्तिममा हामी छलफल गर्ने छौं, तर त्यो भन्दा पहिले हामी कुरा गर्छौं अब रुमको डिटेलहरुको विषयमा। यो घर कति बीएचके को छ भन्नुहुन्छ भने अघि पनि मैले यसमा तपाईहरुलाई डिस्क्रिप्सन दिइसके हैन। 2टा बेडरुम, एउटा हल र एउटा किचनको साथै एउटा डाइनिङ छ यसमा। अब हेरौँ बेडरुमको विषयमा भन्नुहुन्छ भने बेडरुम अघि पनि मैले भनिसके। ल हेर्नुस् त, 2टा बेडरुम रहेको छ भने एउटा लिभिङ रुम, एउटा डाइनिङ, एउटा किचन र 2टा चाहिँ टोयलेट बाथरुम रहेको छ। साइजको कुरा गरौँ हामी अब साथीहरु, सबभन्दा पहिले त हामी अब पार्किङकै कुरा गरौँ। पार्किङको इन्टरनल साइज कति रहेको छ भने 11 फिट 8 इन्च बाइ 11 फिट 10 इन्च। सिमिलरली लिभिङ एरियाको कुरा गर्नु पर्यो भने लिभिङ रुमको साइज कति छ भन्नुहुन्छ भने 17 फिट 6 इन्च बाइ 11 फिट हैन। त्यसै गरी अब हामी कुरा गरौँ डाइनिङ रुमको साइज कति छ भने
10 फिट बाई 11 फिट रहेको छ हैन। अब ओपन किचनको विषयमा, ओपन किचनको साइज कति छ भन्नुहुन्छ भने 7 फिट 6 इन्च बाई 7 फिट रहेको छ हैन। त्यसै गरी अब बेडरुमको पहिले कुरा गरौँ हामी। बेडरुमको साइज कति छ भन्नुहुन्छ भने 10 फिट बाई 11 फिट। सिमिलरली अब यो सँगैको एट्याच टोयलेट बाथरुम छ, त्यसको विषयमा हामी कुरा गरौँ। 4 फिट बाई 7 फिट। त्यसै गरी अब मास्टर बेडरुमको कुरा गरौँ। मास्टर बेडरुमको साइज कति छ भन्नुहुन्छ भने 11 फिट बाई 11 फिट बाई 11 फिट 11 इन्च। र सिमिलरली मास्टर बेडरुमको एट्याच टोयलेट बाथरुम जुन छ त्यसको साइज पनि कति दिएको छ भने 7 फिट बाई 4 फिट। ल हेर्नुहोस् त, चौडाइ 4 फिट रहेको छ भने लम्बाइ कति छ त 7 फिट रहेको छ। अब फाइनली हामी कुरा गरौँ स्टेयर हैन। पेन्ट हाउसको कुरा गर्नु पर्यो भने यसमा लम्बाइ चौडाइ कति छ भन्नुहुन्छ भने 6 फिट 4 इन्च बाई 12 फिट 4 इन्च। यति गरिसकेपछि हामीसँग यहाँ गार्डन एरिया पनि छ र यसको साथसाथै घरको चारैतिरबाट 5 फिटको चाहिँ सेटब्याक छ। अब फाइनली साथीहरु अब हामी कुरा गर्छौँ यसको लागतको विषयमा हैन। जम्मा 2 बेडरुम, 2टा टोयलेट बाथरुम, ओपन किचन, डाइनिङ र लिभिङ एरिया सहित पार्किङ समेत भएको घरको जम्मा लागत लगभग 22 लाखदेखि 23 लाखसम्ममा जस्तो तपाईहरुले यो भिडियोमा गरेको घरको डिजाइन देख्नुभयो ठ्याक्कै त्यतिमा यो घर चाहिँ पूर्ण रूपले सम्पन्न हुन्छ। हस्त साथीहरु, धन्यवाद। तपाईहरुले यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला। हस्त, थ्यांक यू।